हजुर म एकदम रोएँ। रुँदाखेरि अनि केही पाप हुन्न, यो कुरा तँलाई र मलाई मात्रै थाहा हुन्छ, अरू कसैलाई नभनेस्। तेरी मम्मीसित भेट नभएको 15 महिना भयो छ, मलाई एकदम यौन सम्पर्क राख्न मन लागेछ, दे भन्नुभयो। छोड्नु भन्दा भन्दै अनि म अब त्यतिखेर शक्ति पनि थिएन मेरो। अनि चबक अनि कपडा खोलेर मलाई नाङ्गै बनाएर अनि मेरो मुख बुझेर एउटा हातले यहाँ कपालमा समाएर अनि मलाई बलात्कार गर्नुभयो। छातीमा हात राखेर भन्नुहोस्, तपाईँको ससुराले तपाईँमाथि पटक पटक बलात्कार गरेकै हो? गरेकै हो सर, गरेकै हो। घर पनि हो, बिरामी हुँदा पनि अनि राति छोरा सुते बेला पनि हामी सुतेको बिस्तारामा जाने अनि उता श्रीमान सुतेको छ भने यताबाट चिबड्ने, आता एकछिन टोयलेट परिजाउँ, आना एकछिन भन्ने, सासाले कुरा गर्ने, सुत्न पनि नदिने, रातिसम्म पनि त्यस्तै गर्ने के। 27 वर्षीय युवती आफ्नै ससुराबाट बारम्बार बलात्कारको शिकार भएकी छिन्। गेठा सुते बेला पनि चिमट्ने अनि हातखुट्टा समाउने अनि छाती समाउने अनि मेरो यस्तो भएको छ हेर्न भन्ने अनि लिङ्ग समेत देखाउने, त्यस्तो गर्दा अनि मेरो श्रीमानले केही गर्न सकेन। दर्शक महानुभावहरू, आज म पुरुष भएको हिसाबले पनि नतमस्तक छु। सकी नसकी मेरा हातखुट्टाहरू काँपिरहेका छन्, मन एकदम बिथुलिएको छ, गलावृद्ध भएको छ। 27 वर्षीय यी पीडित चेलीको आवाज संसारको सबै मिडिया माझ पुगोस्। त्यस्ता अपराधी ससुरालाई हदैसम्म कारवाही हुनुपर्छ। अझ भन्यो भने फाँसीको सजाय सुनायो भने मात्रै 1-2 जना अपराधीहरूलाई, 1-2 जना बलात्कारीहरूलाई अनि मात्र यस्ता कामहरू रोकिन्छन्। नभए मामा घर न हो, गइन्छ आइन्छ भन्ने खालको कमजोर मानसिकता भएका त्यस्ता अपराधीहरू अझै बढ्न थाल्छन्। ससुराल र श्रीमानको मिलिमतो अमरनाथ गऱ्यो कि आउनु पऱ्यो मैले गऱ्यो कि ने रेकर्ड छ गऱ्यौ भन्ने अमरनाथ गऱ्यौ भन्थे त तो भगवान माने काटिदे हो मैले गुखा के हो ए रिसले मात्रै दिन मात्र मैले यस्तो नाटकले मलाई कपडा दियो अमरनाथ गऱ्यौ भन्थे त त्यहाँ भोलि दिन आफ्नो छोरी बाटो जान्छ सब अमरनाथ गऱ्यौ भन्थे त मलाई चाहिएको छैन तिम्रो होइन भने खास के भएको थियो? सिधै उसको भाषामा त मलाई जोइ गर्न दे भन्यो के, गर्न दे भन्दाखेरि अनि मैले म बुहारी हुँ, तपाईँको जोइ होइन, तपाईँको जोइ चाहिएको छ भने आफ्नो घरमा जानुहोस्, घरमा त हो नि त्यो श्रीमती भन्दाखेरि अनि भए पनि उसँग भेट्न भएको 15 महिना छ। सधैँ घरकै दाल भात कति चाख्ने अनि सधैँ दाल भात खाएपछि मिठो हुन्न, कहिले बदल्न पर्छ के, म कुरा बुझिदिनुहोस् भन्ने, यस्तै भन्ने के, नराम्रो शब्दहरू बोल्ने। हजुर। अनि पछि अनि फेरि उ गर्दाखेरि अनि मैले अब म घरबेटी आन्टीलाई भनिदिन्छु अनि आन्टी भनेर यस्तै चिच्चाउँदाखेरि अनि पहिला कि बुहारीले त 500-1000 रुपियाँ दिनेला पुतैलीले त जति गरम भने पनि गर्न दिन्थे, अनि यो त यस्ती रहेछ, यसका फलान्थो गर्ने रन्डी, पैसा पानी म खर्च दिन्छु भन्दा नि मान्दिरहेन चाहिँ भन्दाखेरि अनि म अब नसक्ने अनि रोएँ, त्यस्तै रोएर बसेँ अनि त्यस्तै गाली गर्दै जानुभयो। नेपालमा पछिल्लो समयमा रगतको नाता, अझ भन्यो भने आफ्नै आफन्त छोरी बुहारी दिदीबहिनीको बलात्कार भइरहेको छ, तर सरकार मौन छ। स्थानीय सरकार, प्रादेशिक सरकार, केन्द्रीय सरकारले कुनै पनि कारबाही गर्न सकिरहेको छैन। कारबाही त केवल साना गरिब तथा निमुखालाई मात्र हुने गर्छ, धनीको लागि कानुन बनेकै छैन जस्तो लाग्छ। त्यो त जबरजस्ती म बिरामीमा र लास्टै मर्न खोज्दा पनि म सक्दैन बाबा आज नगर्न भने पनि झन् 4-5 चोटि चाहियो नि, त्यस्तोमा त 4-5 पटकसम्म उसले सम्बन्ध राख्ने तपाईँसँग जबरजस्ती अनि म सक्दैन भन्ने भने अनि चापीले त्यतिखेरै त्यो मलाई म बिरामी भएला नगर्नु न यस्तो, म सक्दैन, मेरो स्थिति छैन, शक्ति छैन भन्दाखेरि तरण्डीलाई मैले के पूजा गर्न ल्याएको, खाटा राखेर पूजा गरौँ, मूर्ति बनाऊँ भनेर त्यतिखेरै चाहिँ हानेको यो चापीले, टाउकोमा चाहिँ चापीले हानेको। हजुर। सबै नालीबेली खोतखाता गर्छौँ, भिडियो सुरुदेखि अन्तसम्म हेर्नु होला। त्यस्ता बलात्कारी अपराधीलाई कस्तो कारबाही हुनुपर्छ, यहाँहरूले कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव या त आफ्नो भावना, आफ्नो प्रतिक्रिया छोड्नु होला। अमरनाथ गऱ्यौ भन्थे त हेर मैले लात्ताले लानु पर्छ अहिले लात्ताले हान्न लात्ताले घाँटी त्यसो भए म तिम्रो पहिला आउँछु
त्यहाँ बस भन्दैछु मैले चुपचाप त्यहाँ चुपचाप बस म केही गर्दैन चुपचाप बस भन्दै म गुखाए गाई खाए म दिशा लागेको दिशा लागेको नि त्यहाँ बस चुपकै त्यहाँ बस टेरिसमा आउने तँलाई टेरिसमा चाहियो म्याक्सिसी त बस्ने एक खुट्टो कानमा एक खुट्टो तल मैले भने सुन्ने रेकर्ड मेरो मोबाइलमा कसरी आउँछ भन्ने त्यही बेर रेकर्ड बन्द त्यही बेर चाबी लिएर राख्नु वाह रेकर्ड बन्द त्यस्तो मौन त्यसरी बिरामी भयो मान्छे दिउँसै म खाना बनाउन लागेको थिएँ अनि मेरो छाती समाएर अनि के अर्दी छै भने अनि बुवा के गर्नुभएको म चिच्चाएँ बेक्सरी चिच्चाउँदाखेरि अनि मैले त्यो रोटी बनाउनै छोडेर ग्यास त्यसै जलेकै छोडिदिएँ म दुगुर्दै आउँदाखेरि हलमा फेरि पछाडिबाट मेरो कपाल समाएर अनि कहाँ जाने किन जाने छोरालाई नभनै अनि म तँलाई यसरी गर्न मन लागेर हेर्न मेरो कस्तो भएछ भनेर देखाउने कि पुरा आफ्नो लिङ्ग खोलेर देखाइदिने अनि म सहन नसकेर तलतिर गएँ अनि तर जाङ्लामा हात लाग्ने अँ त जोइ पनि गऱ्याउँ पनि भन्ने एकचोटि हाले भस्छ मजा आयो कसरी मजा आयो ल गाई खाए मुत खाए मैले त्यहाँ बस पछि क्या लिएको त्यो पनि गाई खाए साथै पऱ्यो नै त्यहाँ बस्ने अहिले त्यो भुले त्यहाँ बस्ने पुलिस बोलाउँछु दुवैजनालाई लिएर जाने ठिक छ त्यहाँ बस्ने पुलिस बोलाउँछु तँलाई यसरी कुरा आइन्छ नि त मलाई के सोच्नु यहाँ बस पङ्खा लागेर छ यहाँ बस म कहीँ जाँदिनँ भनेको सासूले पनि के भनिन् भनेपछि काममा जाँदाखेरि रोपाइँ थियो रोपाइँमा जाँदाखेरि अनि बिरामीमा नाटक पारेर सुतेइ छे अब म तल आज रोपाइँमा जान्छु अथरमा सुतेइ छे अनि किसिस खानु त्यसलाई मैसै गर्नु जोइ गर्नु अनि त्यस्तो हुने है तिनजना गएर बाहिर यस्तो धोती सोती पैसा खोलेर नाङ्गे बनाउनुहोस् त नाङ्गे बनाउनुहोस् नाङ्गे अपराधी हो घाँस काट्न जाने कि म बिहान बिरामी हुँदा पनि घाँस काट्नु भयो बिरामी हुँदा पनि मैले दिनको 2 ढोका घाँस नकाट्सम्म सुख कहिल्यै पाएन हिंसा घरेलु हिंसामा पनि पर्नु भएको छ घरेलु हिंसा धेरै परे अनि म सक्दैन भने तेरो नाटक हुने अनि बाउ छोरा नै लाग्ने मलाई कुटिहाल्ने के रक्सी खाने आउने अनि मैले हेर्नु हातुट्टा चड्केर खुट्टामा रसी बाँधेर हातमा भित्र रसीले कसेर सुत्ने पछि हातुट्टा सुन्निएर यत्र हुँदा पनि एक शब्द श्रीमानले तँलाई के भन्न सोधेन नमस्कार दर्शक महानुभावहरू हामी छौँ कैलाली जिल्लाको टिकापुर बजारमा छौँ आज तपाईँहरूमाझ हामी एकदमै सनसनीपूर्ण घटना पेश गर्दैछौँ हामी यो घटना तपाईँहरूमाझ सकि नसकी पेश गर्न बाध्य छौँ 27 वर्षीय युवती आफ्नै ससुराबाट बारम्बार बलात्कारको शिकार भएकी छिन् भन्दा जिउ काँप्छ खुट्टा लडखडाउँछ तर पनि नेपालमा पछिल्लो समयमा रगतको नाता अझ भन्ने हो भने आफ्नै आफन्त छोरी बुहारी दिदीबहिनीको बलात्कार भइरहेको छ तर सरकार मौन छ स्थानीय सरकार प्रादेशिक सरकार केन्द्रीय सरकारले कुनै पनि कारबाही गर्न सकिरहेको छैन कारबाही त केवल साना गरिब तथा निमुखालाई मात्र हुने गर्छ धनीको लागि कानुन बनेकै छैन जस्तो लाग्छ खास के भएको थियो हामी त्यो घटनाको पेरिफेरीमा गएर सबै नालीबेली खोदखादा गर्छौँ भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला त्यस्ता बलात्कारी अपराधीलाई कस्तो कारबाही हुनुपर्छ यहाँहरूले कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव या त आफ्नो भावना आफ्नो प्रतिक्रिया छोड्नुहोला बहिनी नमस्ते नमस्ते टिकापुर बजारको एउटा सामान्य होटलमा काम गर्दै हुनुहुन्छ बाँच्नका लागि 16 महिनाको छोरी पनि छ घटना कसरी भयो के भयो सुरुदेखि हामी जाउँ हजुरको घर कता मेरो घर दैलेख जिल्ला चामुण्डा बिन्द्रसैनी नगरपालिका 6 चामुण्डा बिन्द्रसैनी नगरपालिका 6 भन्नुभयो हैन नाउला काभ्रेको हुनुहुन्छ हजुर
तपाईँको आफ्नो घरमा को हुनुहुन्छ? आफ्नो घरमा मेरो 4वटा दियोर हुनुहुन्छ अनि 4वटा देवर? हजुर। तपाईँको श्रीमान? नै 3टा दियोर, 3टा देवर, एउटा नन्न, एउटा नन्द, अनि सासू ससुरा। हजुर। ससुराबाट तपाईँ माथि कुकृत्य हुन गयो। हामी सोच्न पनि सक्दैनौँ बुहारी र छोरी उस्ता उस्तै हुन् र एउटा असल र एउटा चाहिँ नैतिकवान ससुराले छोरी सर नै बुहारीलाई राख्न सक्ने अवस्था नेपालमा छ। हामी त हिन्दू धर्मावलम्बी, हिन्दू धर्ममा बुहारीलाई पनि छोरी सर नै राखिएको छ। आफ्नो छोराको श्रीमती बुहारी छोरी होइनन् र? पक्कै पनि सोच्यौँ भने मनदेखि तनदेखि छोरी नै हुन्। छोरीमाथि बुहारीमाथि ससुराको यस्तो कुकृत्यको कुरा सुन्दा जिउमा काँडा उम्रन्छ, रगत उम्रन्छ हामी सबैको। तर घटनाहरू घटेका छन् यसरी। आज यी चेलीमाथि घटना घट्यो। त्यस्ता बलात्कारी अपराधी ससुरालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ या कस्तो खालको कारबाही हुनुपर्छ? यहाँले कमेन्टमा आफ्नो प्रतिक्रिया छोड्नुहोला। ससुराको उमेर कति वर्ष? 56 वर्षको। 56 वर्षको ससुरा। हजुरको उमेर 27 वर्ष। हजुर। छोरीको उमेर 16 महिना हुनुभयो। छोरी। हजुर। श्रीमानको उमेर कति अहिले? श्रीमानको 26 वर्षको। हजुर। तपाईँहरूको विवाह कसरी भयो? हाम्रो विवाह अब फेसबुक मार्फत नै हो। फेसबुकबाट चाहिँ उहाँले तपाईँले पठाउनु भयो फ्रेन्ड रिक्वेस्ट? फ्रेन्ड रिक्वेस्ट पठाएपछि मैले ह्वाट्सएप गरेको थिएन। मेरो दिदीको छोरी अब बच्चाले अब ह्वाट्सएप गरिदिएछ कता कताबाट मोबाइल चलाउँदाखेरि, अनि म्यासेजहरू धेरै आउने गऱ्यो। अनि 5-6 दिन लगभग मैले कुरा गरेँ को के हो भनेर, अनि अब नाम के हो, अनि घर गाउँ, कसको छोरी कसको के हो भनेर यस्तो सोध्न लागेपछि मैले अनि मेरो घर यहाँ हो, म फलानाको छोरी हो, म सुवेदीको छोरी हो भनेर भनिसकेपछि अनि त्यस्तै 5-6 दिन कुरा गरेँ। कुरा गरिसकेपछि मैले अब नचिनेको मान्छेसँग मलाई कुरा गर्नु छैन कि मसँग कुरा नगर्नु होला अबदेखि भने, अनि मैले फेसबुकबाट मेसेन्जरबाट ब्लक गर्ने। तपाईँले ब्लक गर्नुभयो? हजुर। ब्लक गर्दाखेरि अनि त्यसले अब मेरो प्रोफाइलबाट फोटो अपलोड गरेर, मैले त्यतिखेर अब फेसबुक चलाउन पनि जान्थेन राम्रोसँग, अनि अरूसँग लगाएर ब्लक गरिमागेँ। अनि मेरो प्रोफाइलबाट फोटो अपलोड गरेर अनि भ्यालेन्टाइन डे आएको थियो त्यतिखेर, अनि भ्यालेन्टाइन डेको दिन अनि मेरो मेसेन्जर र फेसबुक ब्लक गरिछस्, अब तँलाई के गरेर देखाउँछु, देखलिस् तेरो औकात कहाँसम्मको रहेछ हेरौँला भनेर। त्यो फेरि बम्बई थियो, म आफ्नो घरमा थिएँ। हजुर। मैले त्यसलाई देखिया पनि थिएन, चिनिया पनि थिएन। त्यो केटा चाहिँ बम्बई तपाईँ दैलेख हुनुहुन्छ? हजुर। मैले पहिलोचोटि त्यसलाई कहिले पनि देखेको थिएन। अनि त्यसले मेरो फोटो अपलोड गरेर आफ्नो फोटोमा जोइन गरेर अनि ह्याप्पी भ्यालेन्टाइन डे, अनि फलानी मेरी वाइफ अल द बेस्ट भनेर अनि हजुर आफ्नो नाम हालेर अनि फेसबुकमा हजुर भाइरल गराइदियो। हजुर। कति वर्षको कुरा हो यो? 2075 सालको कुरा। 2075 सालको कुरा हो यो? हजुर। 2 वर्ष अगाडि कुरा। हजुर। अनि भाइरल गराउँदाखेरि अनि अब मलाई सबैले गाउँ समाजले सबैले भन्न लाग्यो तेरो फोटो यसरी फलाना को यो फोटो हाल्ने अनि पोस्ट गर्ने, यसलाई चिनिया छस्, अनि त यससँग बस्तिरहेछस् कि उठ्तिरहेछस् कि, अनि यस्ता शङ्का उपशङ्का पनि धेरै भए गाउँघरमा कुरा काट्यो। हजुर। अनि मैले भने मैले यसलाई देख्न त के चिनिया पनि छैन, अनि मैले देखा पनि छैन, यो कहाँ बम्बई छु भन्छ, म यहाँ आफ्नो घरमा छु, अनि मैले कहाँबाट कसरी योसँग बसेँ उठेँ कुरा गरेँ। अब 5-6 दिन म्यासेज गरेँ, तर मैले फेसबुक मेसेन्जरहरूसँग ब्लक गरिदिँदाखेरि त्यसले रिसाले मेरो फोटो यसरी हालेको हो भनेर भन्दाखेरि अनि अब त्यहीसँग जाने भए जा, नत्र भनेपछि तेरो कुनै इज्जत छैन यो ठाउँमा बसेर भन्ने जस्ता अब सबैले भने कि गाउँघरमा। अनि त्यहाँबाट तपाईँ चाहिँ बाध्य हुनुभयो? बाध्य, एकदम बाध्य भएँ। मैले भने अब यसरी बिजेत बनाइसकेपछि मेरो बदनाम गराइसकेपछि लैजाने भए लैजा, नत्र तेरै नाममा म पासो लगाएर मर्छु भने। हजुर भने। भनिसकेपछि अनि त्यो आयो, अनि आइसकेपछि मैले घरै लगेर अनि गयौँ, अब सल्लाह गऱ्यौँ। अनि म यसलाई दुःख दिन्न, यता त्यता मैले फोटो हालेकै हो, अनि लैजान्छु, म यसलाई दुःख दिन्न भनेर मलाई सिधै बम्बई लग्यो। बम्बई लगिसकेपछि बम्बई लगेका 1 हप्तापछि म बिरामी भएँ। बिरामी भइसकेपछि अनि ऊ ड्युटीमा जान्थ्यो, 2 घन्टा लाग्थ्यो ट्रेनमा जान, होटलमा थियो, अनि म रुममा बस्थेँ। अनि मेरो अब ससुरो पनि उही हुनुहुँदो रहेछ, मलाई थाहा थिएन। त्योभन्दा अगाडि तपाईँले ससुरा भेट्नु भएको थिएन? नै देखा पनि थिएन। पहिलोपटक भेट्दै हुनुहुन्छ? हजुर। हजुर पहिलोपटक देखेको। अनि अब सोधेछन्, अब बुहारी रेकर्ड सुनेको थिएँ मैले पछि कल रेकर्ड,
अनि बुहारी कस्ती ल्याइस अनि कहाँबाट बिहा गरिस अनि कस्ती छे मलाई देख्न बहुत आतुर लागेछ कहाँ छे भनेर सोद्धाखेरि रोममा छे बिरामी भए जस्तो छ जाऊ र भेट भनेर अनि छोराले पठाएपछि अनि ससुरो आएको हजुर ससुरो आएको अनि म त्यतिखेर एकदम सिकिस्तै थिएँ टाउको दुख्ने अनि मलाई ज्वरो आउने अनि टाउको दुख्ने अनि हात खुट्टा चड्किने अनि उल्टी पनि हुने खाना खान्थेन खाना नखाएरै हो कि मलाई एकदम कमजोरी थिएँ अनि यस्तो शिर म उठाएर हेर्ने भने नि बाहिर पुरा पहेँलो देखिने अनि कानाबाट पुरा पानीको छरी जस्तो आवाज आउने कि स्वाँ भएर हजुर अनि म उठ्न नसक्ने अवस्थामा थिएँ अनि ससुरो डाइरेक्ट गएर अनि रुम बाहिर दरवाजामा ढकढकाएर ए बुहारी बुहारी भनेर बोलाएपछि अनि मैले को किन बोलाउनुहुन्छ अनि मेरो टाउकोमा आवाज जान्छ मेरो टाउको दुखेछ नबोल्नु त्यति साह्रो भन्दाखेरि म तेरो खौरो चिन्निने क्या भनेर यस्तै छ भाषा हजुर उहाँ आफ्नो भाषामा बोल्नु हजुर म तेरो ससुरो हो भनिसकेपछि अनि मैले ससुरो हुनुहुन्छ भने भित्र आएर बस्नु किन चिच्चाउनु भयो बाहिरबाट भन्दाखेरि अनि भित्र जानुभयो अनि त्यहाँ अब रुम कस्तो थियो भने खाट थिएन यस्तै भुइँमा बिस्तारा थियो अनि म सुते थिएँ अनि गएर अनि यस्तैमा म थिएँ यस्तै नजिकै बस्नुभयो नजिकै बसेपछि के हुन्छ भन्नुभयो अनि मैले भने बुवा मेरो त टाउको दुख्छ अनि हात खुट्टा चड्किन्छन् पेट दुख्छ उल्टी हुन्छ चक्कर आउँछन् भन्दाखेरि नि कहाँ दुख्छ भनेर मेरो तलबाट खुट्टाबाट समाउँदै माथि जानुभयो कपडा खोल्न लाग्नुभयो सुरुवाल खोल्न लाग्नुभयो अनि मैले बुवाको के गर्नुभएको म उठ्न त सक्दैन भनेपछि तपाईँले के गर्न लाग्नुभएको अनि मैले त्यतिखेर भने म बिरामी छु अशक्त छु मलाई सहारा चाहिएको छ श्रीमान चाहिएको छैन श्रीमान चाहियो त मेरो आफ्नो श्रीमान छँदैछ तपाईँ किन यस्तो गर्नुहुन्छ भन्दाखेरि नकराई केही हुन्न भन्नुभयो अलिकति पाप मान्नुहुन्न म तपाईँको छोरी सम्माउनुको मान्छे होइन र बुवा भन्ने नाता कहाँसम्मको हो भनेर रोएँ म हजुर म एकदम रोएँ रुँदाखेरि अनि केही पाप हुन्न यो कुरा तँलाई र मलाई मात्रै थाहा हुन्छ अरू कसैलाई नभनेस् तेरी मम्मीसित भेट नभएको 15 महिना भएछ मलाई एकदम यौन सम्पर्क राख्न मन लागेछ दे भन्नुभयो छोड्नु भन्दै अनि म अब त्यतिखेर शक्ति पनि थिएन मेरो अनि चबक अनि कपडा खोलेर मलाई नाङ्गै बनाएर अनि मेरो मुख बुझेर एउटा हातले यहाँ कपालमा समाएर अनि मलाई बलात्कार गर्नुभयो तपाईलाई बलात्कार गर्नुभयो उहाँले कराउनी गर्नुभयो हजुर बलात्कार गरिसकेपछि अनि म एकदम रोएँ अनि त्यतिखेर अनि फोन लगाउँछु तपाईँको छोरालाई भन्छु भन्दाखेरि फोन लगाइस् भने त तँलाई यसैमा के गर्नुपर्छ मैले जानेको छु भनेर अब म नयाँ गएको डर पनि लाग्यो मलाई अब बिरानो ठाउँमा एकदम बिरानो ठाउँमा छु अनि आफन्त कोही छैन अनि मलाई एकदम डर लाग्यो अनि पछि फेरि पनि मलाई यस्तो गर्न मलाई सिधै उसको भाषामा त मलाई जोइ गर्न दे भन्यो क्या गर्न दे भन्दाखेरि अनि म बुहारी पनि तपाईँको जोइ होइन तपाईँको जोइ चाहिएको छ भने आफ्नो घरमा जानुहोस् घरमा त हो नि त्यो श्रीमती भन्दाखेरि अनि भए पनि उसँग भेट्न भएको 15 महिना छ सधैँ घरकै दाल भात कति चाख्ने अनि सधैँ दाल भात खाएपछि मिठो हुन्न कहिले बदल्न पर्छ के मुख कुरा बुझिदिनुहोस् भन्ने यस्तै भन्ने के नराम्रो शब्दहरू बोल्ने हजुर अनि पछि अनि फेरि उ गर्दाखेरि अनि मैले अब म घरबेटी आन्टीलाई भनिदिन्छु अनि आन्टी भनेर यस्तै चिच्चाउँदाखेरि अनि पहिलाकी बुहारीले त 500-1000 रुपियाँ दिनेला पुतैलीले त जति गरम भने पनि गर्न दिन्थे अनि यो त यस्ती रहेछ यसका फलान्थो गर्ने रन्डी पैसा पानी म खर्च दिन्छु भन्दा नि मान्दिरहेन चाहिँ भन्दाखेरि अनि म अब नसक्ने अनि रोएँ त्यस्तै रोएर बसेँ अनि त्यस्तै गाली गर्दै जानुभयो गाली गर्दै गइसकेपछि मैले श्रीमानलाई फोन गरेर कतिखेर आउने ड्युटीबाट भने अनि उताबाट पनि एकदम जड्किएर के सानो स्वरमा होइन ठुलै स्वरमा अनि सधैँ जहिले आउँछु त्यहिले आउँछु थाहा छैन बेलुका 6 बजे आउँछु किन सोधिस् भन्नुभयो अनि ए हो ल हुन्छ भने मैले फोन काटेँ अनि रोएँ म मेरो कोही पनि थिएन आफन्त त्यहाँ अनि बेलुका आइसकेपछि मैले अनि अब सबै कुरा भन्न सकेन अब फेरि श्रीमानले लैजाँदाखेरि मलाई यहाँ नेपालगञ्जबाट कुट्दै लगेको क्या हजुर कुट्दै लगेको कुटेर उहाँ होटलमा लगेर पनि मलाई के अब कान्छा अङ्कलको छोरा दियोर हुनुहुन्थ्यो अनि दियोले भन्नुभयो भाउजू होमभित्र कति भन्नुहुन्छ बाहिर पनि आउनुहोस् माथि ट्यारीतिर बसौँ भनेर अनि दियोर अनि मेरो काइला ससुरा सबै थियो कि होटलमा काम गर्ने आफ्नै मेरो माइलो दियोर हुनुहुन्थ्यो अनि त्यहाँ गएर एकछिन बसेँ सबैसित अनि बुढो दलतिरै रुममै थियो अनि पछि बसेर अनि
दियोरले अङ्गुर ल्याउनु भयो फलफुल अनि खानु भाउजू भनेर एकछिन खाएर बस्ला अनि पछि रुममा आउनेलाई के गर्नु लाथी यतिखेरसम्म माथि 6-7जना त्यो ससुरालाई दियोरलाई पोइ बनाउनु लाथिस रन्डी भनेर एकदम कुट्यो क्या मलाई त्यही पनि ससुराले कि आफ्नो श्रीमानले श्रीमानले हजुर श्रीमानले तपाईँले कहिल्यै माया गरेन नाही भन्न खोज्नु भएको यहाँबाट लगेका दिनबाटै कुट्यो क्या एकदम यहाँ नेपालगञ्जबाटै पिट्दै लगेको अनि उहाँ पनि अनि दियोरले अब ससुराहरूले भनौँ न बस नानी अनि रोमभित्रै कति बस्छौ एक्लै छौ आफ्नो कोही छैन बिरान ठाउँमा छौ अब हामीसित कुरा गरेर आफ्नोपनको अब माया मेटाऊ भनेर अनि बसे एकछिन भए पनि माथि गएर बसे सबैसित पछि त अनि माथिका सबै भए जतिकालाई पोइ बनाउन लाथिस रन्डी भनेर पिट्दाखेरि अनि यसरी हान्दा यसरी अझ पनि यहाँ मेरो घाउ छ चापीले हानेको यहाँ पनि घाउ छ टाउकोमा घाउ लागेको छ हजुर आँखामा घाउ छ तपाईँको हजुर यहाँ पनि अहिले छ खत बसेको यहाँ छ पनि अहिले कालो दाग बसेको छ यहाँ पनि छ यहाँ पनि छ यहाँ टाउकोमा पनि यत्रो फोडा छ बाहिरैबाट पनि थाहा हुन्छ पछि अनि मेरो गल्ती के छ र किन हान्नुहुन्छ अनि अझ बढी कराउँछ सन्ना यस्तरी हान्दाखेरि यहाँको हड्डी फुत्कियो राति दायाँ हातको काँधको हड्डी फुत्क्यो हजुर यहाँको हड्डी फुत्कियो र त्यसको फेरि राति हस्पिटल त मैले लगेर जानु पर्यो नचिनिया ठाउँमा अब कार्ड ल्याउनु पर्यो अर्को गर्नु पर्यो सबै मैले गरेँ क्या त्यतिखेर कोही पनि गएन त्यसको पछि अनि त्यस्तो गर्दै लगेको अनि रोम सारामै भन्दाखेरि अनि रोम सारिसकेपछि अर्कोचोटि पनि ससुरो त्यहीँ आउने अनि त्यहाँ आएर नि बुहारी कहाँ छ भनेर सोधेर अब अर्को मुम्रा भन्ने स्टेसनमा आयौँ हामी अनि त्यहाँबाट रुम सार्नु भयो अनि मुम्रा स्टेसनमा आइसकेपछि अनि बिल्डिङको काममा लागेँ अनि बुढो वाचम्यान गर्थ्यो म अनि त्यहाँ अब 15 माला अनि 8-9 माला अनि त्यस्तै अब कोठाहरू थिए त्यहाँ अनि म मुसलमानको छोरीले उहाँ आफ्नो प्राइभेट स्कुल खोलेका थिइन् अनि त्यही बोर्डिङ स्कुलमा अनि काम गर्न जान्थेँ तिनकी छोरीसँग अनि तिनै त्यहाँ आइसकेपछि अनि म खाना बनाउन लागेको थिएँ अनि आएर अनि क्यार्ती छ भने यस्तरी मेरो छाती समायो क्या ससुराले चपक्क समात्यो एकदमै चपक्कै समायो त्यो बेला श्रीमान कहाँ हुनुहुन्थ्यो तलतिर ग्राउन्डमा म रुम हजुर दिउँसै म खाना बनाउन लागेको थिएँ अनि मेरो छाती समाएर अनि क्यार्दी छै भने अनि बुवा के गर्नुभएको भन म चिच्चाएँ बेक्सरी चिच्चाउँदाखेरि अनि मैले त्यो रोटी बनाउनै छोडेर ग्यास त्यसै जलेकै छोडिदिएँ म दुगुर्दै आउँदाखेरि हलमा फेरि पछाडिबाट मेरो कपाल समाएर अनि कहाँ जाने किन जाने छोरालाई नभनै अनि म तँलाई यसरी गर्न मन लाएर हेर्न मेरो कस्तो भएछ भनेर देखाउने कि पुरा आफ्नो लिङ्ग खोलेर देखाइदिने अनि म सहन नसकेर तलतिर गएँ अनि मैले अब बुढोलाई भने यस्तो किन गर्नु जो तपाईँको बुवाले यस्तो गर्नुभयो खाना बनाउने बेला अब अस्ति अमरनाथ नानी म बिरामीबाट सिकिस्दै थिएँ त्यतिखेर नि मलाई यस्तरी बलात्कार गर्नुभयो तुरुन्त मेरो निसाब चाहियो छलफल गरिदिनुहोस् होइन भने चौकीमा जान्छु नभए सेठलाई भन्छु भन्दाखेरि अनि त्यो डरले अनि हल्का मेरो सपोर्ट गरे जस्तो गर्यो क्या अनि आज अब बेलुका हुन्छ त बिचार अब बेलुका बस्न भनौँ नि अनि ससुरोले अनि म मात्र रुममा छु भने तलतिर ग्राउन्डमा जाने अनि लिफ्टमा माथि तलमाथि गरेको सेटले हेरिराख्ने क्या ट्यारिजमा जाने माथि तपाईँलाई दिनुपर्ने तपाईँको श्रीमानले तपाईँलाई दिनुपर्ने माया केयर तपाईँको सबै कुराहरू चाहिँ हुन्छ नि ख्याल गर्नुपर्ने कुराहरू गर्नुभयो या गर्नु भएन कहिल्यै गर्नु भएन कहिले सँगै तपाईँसँग बस्नु भएन सँगै त बस्ने तर यातना मात्रै दिने तपाईँसँग सम्बन्ध हुन्थ्यो या हुन्थेन सम्बन्ध त हुने फेरि त्यो त जबरजस्ती म बिरामीमा र लास्टै मर्न खोज्दा पनि म सक्दैन बाबा आज नगर्न भने पनि झन् 4-5 चोटि चाहियो नि त्यस्तोमा त 4-5 पटकसम्म उसले सम्बन्ध राख्नु तपाईँसँग जबरजस्ती अनि म सक्दैन भन्ने भने अनि चापीले त्यतिखेरै त्यो मलाई म बिरामी भएला नगर्नु न यस्तो म सक्दैन मेरो स्थिति छैन शक्ति छैन भन्दाखेरि तरण्डीलाई मैले के पूजा गर्न ल्याएको खाटा राखेर पूजा गर मूर्ति बना भन्न त्यतिखेरै हानेको यो चापीले टाउकोमा चाहिँ चापीले हानेको हजुर 4-5 पटकसम्म सम्बन्ध राख्ने श्रीमानले हजुर अनि ससुरासँग सम्बन्ध भएको कुरा तपाईँले भन्दाखेरि श्रीमानले चासो राख्नु भएन अनि त्यो भनेपछि अनि तैँले मेरो बुवालाई त्यसै आरोप लगाउने पहिलाकी रन्डीले पनि त्यस्तै आरोप लगाएर गई अनि त पनि जान खोजे त होलिस् जा होइन भने तँलाई यसैमा कार्ड दिन्छु बम्बईमा अनि तेरो आफन्त को छ यहाँ भन्ने यस्तै धम्की दिने के धम्की दिने मार्ने धम्की दिने मेरो बाउमाथि तैँले आरोप लाउनु पाउँदैनस् भन्ने खालको कुरा गर्ने हजुर त्यसपछि के भयो खासमा चाहिँ अनि त्यसपछि मैले सेठलाई भने सबै अनि त्यो मुसलमान अङ्कललाई गुहारेँ रोएँ अङ्कल मलाई यस्तो गर्न लाग्यो म तँलाई बेचिदिन्छु अनि त्यसले त सिधै भन्न लाग्यो तरण्डीलाई त हामी बाउ छोरा मिलेर युज गर्ने सकेसम्म
अनि त्यहाँभन्दा पछि अनि नेपाल जाने बेला तँलाई यहीँ बेचेर जाने हो कसले ल्याएको थियो कसले ल्याएको थियो कसले थाहा पाउने हो तेरा माइतीहरू इन्डिया छन् फेरि त्यतिखेर मेरा माइतीहरू यता हिमाचलतिर हुनुहुन्थ्यो अनि तेरा माइतीहरू इन्डिया छन् अनि तेरो वास्ता कहिले गर्दैन तँलाई यतिमा बेचिदिने अनि 10-12 लाख रुपियाँ त आउला धेरै नभए पनि मेरो आफूले जीवन सुधारिहाल्छु भनी त्यस्तै त्यस्तै डर मात्रै देखाउने कि जता पनि देखाउने अनि मैले अब तेरो जस्तो जे भयो नि आफ्नो बुवाको असली रूप हेर्नुहोस् मैले मुखले भन्न विश्वास मान्नु भएन भनेर अनि बेलुका अनि ससुरो त्यहीँ बसे थियो एकैछिन यो आइएसओ बढायो होला हो कल्ल कता आइरहेको एकदम मिठो छ अनि बेलुका अनि त्यहीँ बसेर अनि मलाई अब ससुरोले के फकाउनको लागि मलाई यौन सम्पर्क गर्न दिस् भने म तँलाई अनार ल्याएर आउँछु भन्ने यस्तै यस्तै भन्ने अनेक थरी अनि मैले ल्याएर आउनु भनौँ भने बेलुका अब त्यसको असली रूप देखाउनु छ नि त मैले त्यसको छोरालाई अनि बस्नु भनौँ भने अनि आज यतै बस्छु कतिचोटि दिन्छस् मलाई त 6 चोटि चाहिन्छ भन्ने ससुरोले म त 6 चोटि 7 चोटिसम्म गर्छु अनि मेरो पुरा पानी प्याक भएर कस्तो भएछ भन्ने यस्तो यस्तो भन्ने के अनि हुन्छ जतिचोटि गरे नि बेलुकै जे गर्नु होला बेलुकै गर्नु होला अहिले नकराउनु भन्ने भयो म ड्युटीमा अब आफ्नो काममा गएको मान्छे अनि बेलुका आएर अनि खानासाना बनाइसकेपछि अनि उहाँ बसन्त कार्की भन्ने उहाँले पनि हेर्नुभयो भने यो भिडियो उहाँले पनि यो कुरा सत्य हो भन्नु नि छ एक दिन उहाँ चाहिँ को बसन्त कार्की उहाँको वहीँको गाउँको मान्छे हो उहाँ जम्मूखान्तको हो उहाँ पनि बम्बई हुनुहुन्थ्यो हजुर अहिले नि त्यही हुनुहुन्छ हजुर उहाँको फ्यामिली नै वहीँ छन् बसन्त कार्कीजीले पनि पक्कै पनि यो भिडियो हेर्नुहुनेछ हजुर यो भिडियो हेर्नु नि छ र मेरो सत्य कुरा उहाँले पनि बताइदिनुहुन्छ उहाँलाई पनि थाहा छ अनि त्यतिखेर अनि बस्नुहोस् भनौँ भने अनि बसन्त कार्की दाइ आउनुभएको थियो त्यो दिन हाम्रो पङ्खा बिग्रिएको थियो पङ्खासँग बनाइसकेपछि अनि के भने झन् त जा मलाई त यहाँ निन लागेछ कस्तो भएछ थाक लागेछ त गइजा भनेर बसन्त कार्की दाइलाई त्यहाँबाट खाना खुवाउँदा बित्तिकै अनि चाहाडिहाल्नु म ससुराले अनि म तल गराउनमा बसेको थिएँ बेलुका राति अनि फोन गरेर यहाँ त मेरो त यस्तो भएछ उस्तो भएछ भनेर अनि बोलाए मलाई अनि मैले भने तपाईँ पछि आउनुला म अघि जान्छु अब जति मलाई यो कुरा पनि तपाईँको आफ्नो आँखाले देखेर मलाई सत्य साँचो गर्नु भएन भनेपछि तपाईँले मार्ने भयो भने म बरु मर्न तयार छु आज चाहिँ आउनुहोस् भने श्रीमानलाई र अनि अघि म गएँ पछि श्रीमान जानुभयो श्रीमान गइसकेपछि अनि माथि रुममा नाङ्गै भएर बसेको हजुर एकदम कपडा पनि केही थिएन नाङ्गै भएर बसेको अनि मैले हेर्न नसकेर यस्तो आँखा चिम्म गरेपछि अनि किन लजाउँछ यता त आ भनेर मेरो सुरुवालमा समाएर यस्तो खिचिसकेपछि अनि स्याट छोरो गयो छोरो जाँदाखेरि अनि एउटा त्यो तौलिया बेटारेर अनि छोराले हल्का कुटपिट पनि गरेकै हुन् त्यतिखेर कुटपिट गरे मेरो सामुन्ने पछाडि अनि बुवालाई भगाइहाले त्यहाँबाट भगाइहालेँ अनि त्यसका भोलिपल्टबाट त अनि मेरा बुवाको कुरा तैँले सेटलाई नभन्या भइदिए भए त्यो मुसलमानलाई नभन्या भइदिए भए मैले तँलाई यसैमा काटेर तेरो टाउको गडहरूमा फालिदिन्थेँ अनि जान्थेँ म एकातिर तँलाई त अब बेच्छु तँलाई रन्डी खानमा लगेर छोडेरै आउने अब भन्ने अनि रक्सी खाने आउने अनि पिट्ने कि एकदम पिट्ने अनि त्यतिखेर अनि मैले सबै अनि सेटलाई भन्दाखेरि सेटले भन्यो यसलाई तुरुन्त जहाँबाट ल्याएकोस् हुँ लगिस् भने लगेनस् भने तेरो टाउको काटेर म गडरमा फाल्छु हजुर मुसलमान अङ्कलले भन्नुभयो अनि म तेरो टाउको काटेर म फाल्छु गडरमा अर्काकी छोरी ल्याउने अनि यहाँ आएर दुनियाँदारी गरेर बाउ छोरा लागेर श्रीमती बनाउने अलिकति लाज लाग्दैन तिमीहरू नेपाली भनेर नेपाली कोही त कति इमान्दार हुन्छन् कोही कस्ता यस्ता पनि हुन्छन् भनेर तिनले धेरै भने कि आफ्नो भाषाबाट अनि भन्दाखेरि अनि पछाडि भोलिपल्ट बाउ भागिहाल्यो अनि मैले भने अङ्कल मलाई जसरी हुन्छ नेपाल उतारिदिनुहोस् भने उहाँको छोरी उरुज खान हान्नुभयो भने तपाईँले युट्युबमा नि हेर्न सक्नुहुन्छ युट्युबमा हेरेर उहाँको छोरीको चाहिँ फेसबुक आइडी उरुज खान छ उरुज खान छ उहाँ देश विदेश जताततै पोखरामा 21 चोटि आउनुभयो अनि कलाकार पनि हुनुहुन्छ युट्युबमा नाचगान पनि छ उहाँको उसँग पनि फोन गरेर मेरो नामबाट तपाईँले सोध्नुभयो भने चाहिँ यसलाई उहाँ कतिको कुटपिट गर्थ्यो के यातना दिन्थ्यो भने चाहिँ उसले पनि भन्छ सबै कुरा भन्छ भन्छ उसले तपाईसँग प्रमाण छ पनि भन्नुभयो यहाँले चाहिँ मसँग भिडियो रेकर्ड या त भिडियो छ भन्नुभयो म त्यो भिडियो पनि राख्ने छु अहिले खैर केही छैन अहिले त्यस पछाडि तपाईँ नेपाल आउनुभयो नेपाल आइसकेपछि अनि हामी घर गएनौँ सिधै उहाँ माथि भैरवी गाउँपालिका 6 गयौँ उहाँ कृषि बाली विज्ञान संस्थामा गयौँ कृषि बाली विज्ञान संस्थामा जाँदाखेरि अब त्यहाँ संस्थामा बस्यौँ हामी संस्थामा बसिएपछि त्यहाँ अब खेत भनौँ न जिमी जग्गा पुरा काँडा झाडी थियो के
अनि त्यहाँ बसेर हामीले अब सरसफाइ गर्ने अनि त्यो काट्ने जोत्ने अनि सब्जीहरू लगाउने स्कुलको थियो स्कुलको जग्गा थियो अनि लगाउने अनि त्यहाँ बसेर खाने भनेर अनि त्यहाँ लागेको थियौँ दुईजनालाई 12,000 रुपियाँ दिन्थ्यो 12,000 रुपियाँ दिन्थ्यो अनि त्यति दुःख गरेँ त्यत्रो कमाएँ त्यहाँ पनि पैसा मैले 1 रुपियाँ देखेन अनि सुत्केरी अब त्यतिखेर अनि मेरो बच्चा अब हुनेवाला मङ्सिरको 8 गते कि यो छोरी 8 महिना लगभग 8 महिना बस्यौँ हामी त्यहाँ पनि अनि 8 गते अनि बेलुका अनि छोरी जन्मिसकेपछि अनि यताबाट मेरो भाइबाट लगाएको थियो कि 10,000 रुपियाँ सुत्केरी हुँदाखेरि कहाँ अप्ठ्यारो हुन्छ कि टाढा लैजान पर्छ कि भनेर त्यो पैसा पनि सबै रक्सी खाएर अनि केही पनि नै अनि मेरो बच्चा घरमै जन्मिँदाखेरि अनि भोलिपल्ट अनि सुत्केरी भएका 2 दिन भएको थियो अनि 2 दिनका दिन अनि छोरा पाउन ल्याएकी जोई त छोरी पो पाइ त यस्ती रन्डी छोरी त पहिलाकी रन्डीले नि पाए थिए मेरो के खोस्साई तैँले पनि के खोस्साउनेस् भन्न अनि 2 दिनबाट घर छोडेर अनि 3 दिनका दिन आएर अनि मलाई यौन सम्पर्क राख्न दियो भन श्रीमानले एउटा कुरा क्लियर पार्दिनुहोस् तपाईँको चाहिँ छोरी कसको त अब खासमा चाहिँ तपाईँको श्रीमानको या ससुराको यहाँले कुरा प्रश्न पार्दिनुहोस् त्यो त अब श्रीमानकै हो त्यो ससुराले पनि तपाईँसँग चाहिँ यौन सम्पर्क राख्नु भएको थियो हजुर त्यो पनि कुरा क्लियर बच्चा पार्दिनुहोस् रहिसकेपछि यो साधन प्रयोग गरेर या नगरेर बच्चा रहिसकेपछि फेरि ससुराको अपरेसन छ बच्चाको अपरेसन छ उहाँले अपरेसन गर्नुभएको हजुर अनि छोरा पाउन ल्याएकी जोई छोरी पाइ रन्डीले भनेर 3 दिनका दिन हजुर अनि 5 दिनका दिन आएर रक्सी खाएर मलाई पिटेर त्यहाँको उहाँको वडा अध्यक्ष सबै सारा गाउँलेलाई थाहा छ कि त्यहाँ पिटेको सबै गाउँलेका अगाडि पिट्नु भयो छोरी पाइस भनेर छोरी पाइस त रन्डीलाई छोरा पाउन ल्याएको भन्ने अनि यता बर्दिया चौधरीको छोरी रहेछन् उनको पनि एउटा छोरा उनको पनि एउटा बुढा उहाँ पोखरा कमाउन जाँदा रहेछन् उनलाई फोन गर्ने अनि मेरो बिहा भएको छैन म स्कुलको हेडमास्टर हुँ अनि म काठमाडौँ जान्छु मेरो अफिसबाट काम आउँछ भन्ने रक्सी खाएर 2-3 घन्टासम्म त्यसलाई सुनाउने त्यसको नम्बर मैले पत्ता लगाएर पनि कुरा गरेका मामले अनि यस्तो यस्तो दिदी सबै कुरा तपाईँको ब्रोले यस्तो यस्तो भन्थ्यो भनेपछि मैले सबै भन्दाखेरि त्यसले फोन गर्न छोडी अनि छोरा पाउन ल्याएकी श्रीमती छोरी पाइ रन्डी छोरी त पहिलाकीले नि पाए थिए के खोस्साइ म अहिले तैँले पनि पाएर के खोस्साउने भनेर 2 दिनबाट घर छोडेको 5 दिनका दिन आएर बेसरी पिट्यो त्यतिमै नजिकै थियो कि परै चौकी म जान सकेन किनभने इज्जतको लागि अब जति यत्रो गर्दा पनि गाउँले नि भन्ने अनि चौकीमा गइसकेको श्रीमती काम लाग्दैन अनि आफ्नो इज्जतको लागि नि बस्नुपर्छ कसलाई हुन्न त्यस्तो पीडा कसका श्रीमानले कुट्दैनन् भनेर अनि म जान सकेन अनि त्यहाँबाट अनि फेरि म 1-1.5 महिना दिदी गएर बसेँ हजुर 13 दिनका दिन दिदीको घरमा गएर बसेँ अब सुत्केरी भएका 13 दिनका दिनबाट अनि लगभग 1 महिना बसेँ म दिदी गएर अनि त्यहाँ कृषि बाली विज्ञान संस्थामा के भन्नु भनेपछि पहिला मैले सब्जीहरू सबै आलु प्याज यस्ता लगाउने जति लगाएर गोडमेल गरेर अब सुत्केरी म नसक्ने अवस्थामा गथेँ त्यतिखेर मैले आफ्नो काम सबै भ्याएर गथेँ त्यो कृषि बाली विज्ञान संस्थामा त श्रीमान थियो अनि पछाडि त्यहाँ काम छोड्ने बेला उहाँको वडा अध्यक्ष दिल्लीराम पुरी भन्नेले पनि मेरो तलब दिएनन् 1 महिनाको 1 महिनाको काम गरेको तलब पाइएन हजुर 7,000 रुपियाँ पनि दिएनन् अनि मेरो माइतबाट ल्याएर गोरुले मैले अब त्यहाँ जमिन जग्गा नम्बर छ हजुरसँग वडा अध्यक्ष नम्बर छैन हामी त्यो कुरा पनि गर्ने प्रयास गर्नेछौँ मैले यो कुरा दैलेख पत्रकार महासङ्घको अध्यक्ष चक्रकेशी सरसम्म पनि राखेका उहाँले के भन्नुभयो उहाँले नै गर्दा पछि वडा अध्यक्ष हच्किएको यस्तो गरिस् भने भोलि हामी पनि आएर तँलाई गर्छौँ भनेर उहाँले थर्काउँदाखेरि हो अनि मेरो माइतबाट ल्याएर जोत्यौँ कि अब जिमी जग्गा जोतेर गोरुको 8 दिनको 4,000 रुपियाँ त्यो पनि दिएन 11,500 रुपियाँ स्कुलले दिएन हामीलाई संस्थाले दिएन वडा अध्यक्षले गर्दाखेरि अनि वडा अध्यक्षको बुहारीले के गर्ने भने अब आलु चोर्ने लसुन चोर्ने के आफ्नो आँखाले देख्ने भयौँ हामी अनि आउने खुसखुसु चोरेर लाने अनि पछि फेरि हामीले आफूले लगाएर त हामीले त खान नपाउने भनेपछि अब स्कुलले फेरि यो कहाँ फाली अनि यति कसलाई दिइस् भनेपछि हामीले कसलाई देखाउने तपाईँको त्यो हरेक ठाउँबाट तपाईँ पीडित हुनुहुन्छ होइन खास कुरा हामी चाहिँ ससुरा गरौँ ससुरा नेपालमा आए पछाडि कहिले भेट भयो तपाईँ अनि त्यहाँबाट पछि त्यस्तै कुरा उठाउँदाखेरि त्यहाँ पनि झगडा भएर वडा अध्यक्षले पनि मलाई धेरै दबाब दियो अनि त्यही लकडाउनभित्रै हामी घर गयौँ अब त्यहाँबाट लकडाउन लाग्यो लकडाउन लागेपछि घर गइसकेपछि पनि अनि घर अब एकै ठाउँमा बस्यौँ एकै ठाउँमा बसेपछि अनि बाहिर हिँड्दा पनि अनि चिमट्ने ससुराले अनि तिनटा चाहिँ तपाईँको देवर नन्द सासु पनि हुनुहुन्छ श्रीमान हुनुहुन्छ ससुराले चाहिँ इन्डियामा जुन तरिकाले तपाईँमाथि अभद्र व्यवहार गर्नुभयो जबरजस्ती गर्नुभयो घरमा आएर त्यो व्यवहार चेन्ज भएन हजुर नै भएन अनि चिमट्ने अनि छाती समाउन आउने अनि एक दिन त सासु बाहिर खलामै हुनुहुन्थ्यो अनि म पनि बाहिरै थिएँ अनि सानो कैँची थियो त्यो कैँची अनि मलाई अब त्यो
धागो काट्न चाहिएको थियो अनि कैँची कहाँ छ मम्मी कहाँ राख्नुभएको छ कैँची अनि ल मसित छ कैँची अनि ससुरभित्र गइसकेपछि मैले नन्नलाई भने जानु त नानी कैँची ल्याउनु भने नाइ जानु म जान्न भन्ने फेरि नन्नदेवलाई पनि त्यस्तै सिकाउने क्या त ससुरले रक्सी खाएर बेलुका आएर सबैलाई चाहिँ प्लानिङका साथ कसैले के नबोल्नु जे गर्छु म गर्छु अनि यस्तो काम केही काम गरायो भने त आफै गर्न सक्दिनस् त हाम्रा घरकी भाउजू होइनस् नौकर होस् भन्नु भन्ने नन्नदेवलाई त्यस्तै सिकाउने अनि पछि कोही नगएमा आफै ल्याउँछु भने अनि भित्र गइसकेपछि अनि सासू बाहिर खलमै हुनुहुन्छ अनि भित्र गइसकेपछि अनि मेरो यस्तो पाखुरो खिचेर अनि ला 100 रुपियाँ राख भनेर दिनुभयो तपाईलाई 100 रुपियाँ मैले समाएपछि अनि अब तिथिमै अब सासूको सामुन्ने दिउँ भने त्यहाँ झगडा भइहाल्ने ससुर अनि उँधो गाउँतिर गयो म धारातिर नुहाउन गएँ अनि पछि आएर मैले अनि बम्बईको कुरा सबै मम्मीसित भनेको थिएँ यस्तो यस्तो गर्नुभयो बुवाले यस्तो यस्तो गर्नुभयो भनेर मम्मी इलाउनु 100 रुपियाँ म त्यसरी 100 रुपियाँ खान्न म जान त्यसरी पापको भारी बोक्दैन म पाप गर्न पुग्ने छैन अनि बुवालाई तपाईँले तर लगाउनुला बम्बई त तपाईँ हुनुहुन्थेन तर लाउनु सक्नु भएन घर त अब त हुनुहुन्छ बुवालाई आफ्नो हातमा ल्याउने कुरा तपाईँको हो भनेर मैले 100 रुपियाँ मम्मीलाई दिएँ मम्मीलाई दिइसकेपछि म बिरामी भइसकेपछि अनि अथरामा सुतेको अनि तिनीहरू फेरि बिरामी भयो नि के भयो कस्तो भयो तँलाई दबाई गर्नुपर्ने हो कि केही गर्नुपर्ने कि कसैले पनि नसोध्ने वास्तै नगर्ने अनि 3 बाउ छोरा अब ससुर हो सासू अनि मेरो श्रीमान जाने भान्सा कोठामा सल्लाह गर्ने के त्यो केही भएको छैन त्यो बिरामी भएको छैन सारा गाउँले सबै नाटक हो त्यसको भन्ने सारा गाउँले भन्ने भयो देख्ने समाजले भन्ने भयो कस्ती मान्छे थियो आउने बेला अहिले कस्ती भयो हेर त्यो आज मर्छ भोलि मर्छ हामीले त के हत्ते देख्न पर्छ कि यो अकालमै ज्यान जान्छ यसको लगेर खोजी गर भन्ने गाउँले तर घरमा तिनीहरूले के भन्ने जापान ल्याउन पठाई दाउरा ल्याउन पठाई बन पठाई घाँस काट्न पठाई बिरामी भएर म नसक्ने अवस्थामा नि मैले घाँस नकाट्न सुख पाएन त घर घाँस काट्न जाने कि म बिहान बिरामी हुँदा पनि घाँस काट्नु भयो बिरामी हुँदा पनि मैले दिनको 2 ढोका घाँस नकाट्सम्म सुख कहिल्यै पाएन हिंसा घरेलु हिंसामा पनि पर्नु भएको छ घरेलु हिंसा धेरै परे अनि म सक्दैन भने तेरो नाटक हो नि अनि बाउ छोरा नै लाग्ने मलाई कुटिहाल्ने के रक्सी खाने आउने अनि मैले हेर्नु हातुट्टा चड्केर खुट्टामा रसी बाँधेर हातमा भित्र रसीले कसेर सुत्ने पछि हातुट्टा सुन्नेर यत्रा हुँदा पनि एक शब्द श्रीमानले तँलाई के भन्न सोधेन अरूका त कुरै छोडिदिनु सासु ससुराले कसैले श्रीमानले पनि के पनि नभन्ने यत्रो दुःख पाउँदा शरीर सुनिँदा पनि बिरामी हुँदा पनि बरु उल्टै रक्सी खाने तल रोडमा जाने सुत्ने अनि आउने अनि ससुरामानीमा नाटक गरेर सुतेपछि अथरामा रड्ने तेरो अब ठास्ने यस्तो यस्तो शब्द भन्ने के नाङ्गाकी छोरी बाङ्गाकी छोरी तेरो खाता गुजारा मैले गरिदिएको छु तिमी रड्डीहरू निस्क्या मेरा घरबाट जा तिमीहरूको अंश छैन केही छैन तेरो श्रीमान होइन भनेर यस्तै दबाब दिने अब म निकायसम्म जान्छु भने अनि बिरामी भएर लास्टै अवस्थामा पनि दिउँसो घाँस काटेर म 2 ढोका घाँस काटेर आएको थिएँ घर अनि 4 बजे श्रीमान रक्सी खाएर आएर अनि खाना बनाइरहने भनौँ त्यहाँबाट पछि मैले अनि म के मेसिन हो र चलिरहनलाई मलाई नहुन्छ मेरो कुटेर नगर पुलिसकोमा जाँदाखेरि मेरो शरीरमा कपडा सारा च्यातेर केही पनि थिएन मैले यो कपालले आफ्नो शरीर छोपेर गएको थिएँ नगर पुलिससम्म नि गएँ म पहिला मलाई म यत्रो अन्यायमा परेँ तपाईँहरूले न्याय गरिदिनुहोस् मेरो भनेर जाँदाखेरि पुलिसले मेरो फोटो खिचेर राख्नुभयो असैले फोटो खिचेर राख्नुभयो फोटो खिचेर राखेपछि अनि तिनीहरूले अब ती मिलाइहाले सबै गाउँ गयो एकजुट भयो अबदेखि यस्तो पनि गरेन प्रशासन मौन भयो अब कुट्न त कुट्नु भयो त्यसलाई लट्ठी अब 2-4 चोट त हान्नु भयो अनि पछि अब गाउँले भने सर यसचोटिलाई छोडिदिनुहोस् हामी मिलाउँछौँ यो कुरा हामी छौँ अगाडि यस्तो उता केही गर भने चाहिँ हामी जिम्मेवारी भयो भनेर जेठाजोहरू सबै गर भन्नुभयो भनिसकेपछि अनि आगा फेरि भोलिपल्टबाट फेरि त्यस्तै रक्सी खाने आउने गएर कुट्ने 3 वर्षको लागि कागज बनाउनु भएको प्रशासनमा पनि कागज गर्नुभएको अब फेरि भोलिपल्टबाट त्यस्तै झन्झन बढी भयो लैजानु लैहालिस् त चौकीमा लैस अब तेरो के लाग्छ रन्डी भन्ने अनि आएर कुट्ने अनि रोडमा जाने अनि आधा राति आउने अनि कोहीसँग बोल्न नदिने मलाई अनि ससुराले कहिले गर्नुभयो तपाईमाथि जबरजस्ती गरेर अनि ससुरले त्यतिखेर पनि अनि बिरामी थिएँ म बिरामी हुँदाखेरि अनि छोरो रक्सी खान तल गाउँमा जाने अनि ससुर गएर अनि चिमट्ने खुट्टा चिमट्ने बिरामी भएला खुट्टा चिमट्ने अनि छातीमा हात लैजाने छाती समाउन खोज्ने अनि दिन दिउँसै पनि अनि सासूले पनि के भनिन् भनेपछि काममा जाँदाखेरि रोपाइ थियो
रोपाइँमा जाँदाखेरि अनि बिरामीमा नाटक पारेर सुतेइ छे अब म तल आज रोपाइँमा जान्छु अथरमा सुतेइ छे अनि किसिस खानु त्यसलाई मैसै गर्नु जोइ गर्नु अनि त्यसलाई खर्च पानी पनि चाहिएला पैसा पनि दिनु भन्न सासूले त्यस्तो भन्न जानुभएको के सासूले ससुरालाई त्यो कुरा सिकाएर जानुभयो सिकाएर जानुभयो अनि पहिलाको त्यो आफ्नो देउरानीमाथि पनि त्यस्तै कुरा सिकाउने अरे के सासूले जान जा के भन्छ कस्तो भन्छ भन्न सुत्यो अथरमा सुतेको देउरानीमाथि तलतिर ओछ्यानबाट सासूले आफ्नो श्रीमानलाई माथि अथरा पठाउने त्यस्तो कुरा पहिलेबाट रहेछ अनि मैले अनि भनाइ गर्थ्यो त्यो घरमा चाहिँ दिदी बहिनी दाजुभाइ जो कोहीले पनि जसलाई पनि खुलेआम तरिकाले चाहिँ अब बाबुले आमाले सल्लाह गरेर प्लान गरेर पठाउने हजुर यो गर्न त्यो गर्न भनेको लागि त्यो कहाँसम्म कि चाहिँ त्यसको विचार गर्न भन्ने पठाउने अनि मैले यो कुरा सुनेपछि मैले गाउँ समाज जोडेँ मलाई आज यत्रो आरोप किन आयो त पहिला भाइ बुहारीमाथि गयो यो अपराधी त्यसले पनि कुराभित्रै राखी आफ्नी पहिलाकी सिँदुरे बुहारी थियौँ गयो त्यसले पनि आफ्नो कुरा मनमै राखेर गयो अन्त अब म त राख्दैन यो त म त अब यस्तो अन्याय अत्याचारको त म पर्दाफास गरेरै छोड्छु चाहे मेरो कसैले कुरा सुनोस् नसुनेपछि म फेसबुकबाट भयो नि आफै रेकर्ड गरेर आफै भिडियो गराएर पनि भाइरल त गराउँछु एउटा न एउटाले त साथ देला मलाई कोही नहुनेको भगवान् हुन्छ भने मेरो अहिले कोही छैन कसै न कसैले साथ देला भन्ने हो नि मेरो भाइ मेयर छ त औखात नभयो कि त नाङ्गाई छोरी त बाङ्गाई छोरीको कहीँ गयो केही लाग्दैन तेरो कुरा कसैले सुन्दैन कसको भाइ मेयर ससुराको भाइको नाम के सुरबहादुर साई अब नाताबाट भाइ लाग्दा रहेछन् मित भाइ नाताबाट अब आफ्नो नाताबाट साईसँग अब ठकुरीसँग मेरो ससुराको बहिनी पहिले जानुभएको के अरे बिहे गर्नुभएको ठकुरीसँग त्यतैको नाता होला अब मलाई त्यस्तो सुरबहादुर साई मेयर साहब हुनुहुन्छ हजुर कुन नगरपालिकाको चामुण्डा बिनासाई नगरपालिका मेयर हुनुहुन्छ चामुण्डा वृद्धाश्रम नगरपालिकाको मेयर के भन्नुभयो यहाँले नाम सूर्यबहादुर साई सुरबहादुर साई हजुर अब उहाँको भाइ नाता पर्ने चाहिँ मेयर भएकै हिसाबले सबै मुद्दाहरू सबै समस्याहरू सबै एकदम दबाएर बस्नुभयो एकदम उहाँले मलाई त जहाँ जान्छस् तेरो कुरा कुनै प्रशासनले सुन्दैन कुनै निकायले सुन्दैन तँलाई सबै झुटो साबित गर्छन् अनि अब यता अब सहर बजारमा बस्ने देवी देवता नमाने नि गाउँतिर त मान्छन् कि फेरि अनि मेरो देउताले पनि मेरो कुरा माथि बनाउँछ मेरो मान्ने गुनेको देउताले पनि मेरो कुरा माथि बनाउँछ तँलाई झुटै बनाउँछ त गिर्छेस जहाँबाट पनि भोलिहान तेरो बन्दा हुन्छ अनि त जस्तो नाङ्गाको छोरीको के औखात छ कहाँ जान्छेस् अनि तँसँग पर आफूले राम्रो लगाम भने एक जोडी कपडा किन्ने स्थिति त छैन तेरो माइतीले दिने औखात त छैन भनेपछि तैँले कहाँ गएर मुद्दा लड्छस् तेरो सपना को बोल्छ भनेर आउँदाखेरि पनि मलाई नाङ्गै हो लहटेको रातिको 12 बजे निकालेको 12 बजे राति तपाईलाई तपाईको ससुराले श्रीमानले मिलेर नाङ्गे लखटे हजुर घरमा त्यो बाटो हुँदै तपाई आउनु भयो हजुर यही कपडासित आकाम म यहाँ आउनु कहाँ भयो तपाई ठ्याक्क त्यो दैलेख जिल्लाबाट त्यहाँबाट म घरबाट त्यसको ठुलो बुवाकोमा आयो ठुलो ससुराकोमा वारी अब पारी जस्तै वारिपारी छ अनि उहाँले भन्नुभयो अब यस्तो त भइ नै रहन्छ काब्रीका गिडीहरू हुन् तिनीहरू गिरीहरू हुन् गिरीबाडीहरू पहिलेबाट यस्तै बानी पर्दै आएका हुन् बाहेर अब केआर चाहिँ सहरै बसेका छन् अनि त्यहाँको अब यस्तै उल्टा सुल्टा बोल्छन् जितिहाल्छन् तेरो केही लाग्दैन आफ्ना घर गएर बस भनौँ भने अनि म हुन्छ म आफ्ना घर जान्छु भने अनि म त्यताबाट लागेर फेरि आफ्नो दिदीकोमा आएँ दिदीकोमा आएर अनि दिदीले अनि 100 गडा 3 गदरले ब्याजे खोजिदिनु भयो र मलाई पैसा 3000 रुपियाँ बनाएर भाडा बनाएर म यहाँसम्म आउन सफल भएँ टिकापुर हुनुहुन्छ अहिले हजुर म टिकापुरमा तपाईँ एउटा होटलमा रेस्टुरेन्टमा चाहिँ के काम गर्नुहुन्छ अहिले मैले अब अहिले अब म एक त यसै बेसरा छु अनि मलाई यहाँ होटलमा काम दिनु भनेको पनि धेरै ठुलो कुरा हो मेरो लागि उहाँ सरको जीवन सरले तपाईलाई यहाँ यो ठाउँमा ल्याएर होटलमा काम दिनुभयो काम चाहिँ के गर्नुहुन्छ हजुरले काम चाहिँ मैले अब बिहान झाडु पोजा लगाउँछु अनि रोजको लगाउन 1-2 दिन बिराएर सिँढीमा झाडु पोजा लगाउँछु झाडु चाहिँ रोजको लगाउँछु अनि भाँडा धुन्छु भाँडा धुने काम गर्नुहुन्छ एउटा कुरा तपाईँ प्रश्न पार्दिनुहोस् तपाईँले यत्रो समस्या तपाईँले झेलिरहँदाखेरि भोगिरहँदाखेरि मनभित्र पीडाहरू बल्झिरहँदाखेरि प्रहरी प्रशासन कहाँ गएर उजुर दिने कामहरू भयो किटान जार दिने कामहरू भयो किन अगाडि बढ्न सक्नु भएन खास तपाईँ धेरै बोल्नुभयो फेसबुकको कुरा थाहा छ तपाईँलाई सोसियल नेटवर्कको बारेमा तपाईँलाई थाहा छ होइन भाइरल हुने कुरा पनि यहाँलाई थाहा छ किन जानु भएन हजुर अब यस्तै त सर अब सबैका दबाब भयो अनि मलाई यो डर लाग्यो कि म अहिलेसम्म एक्लै छु साथ दिने कोही छैन माइती गरिब छन् माइतीहरू कहाँ बस्नुहुन्छ माइती पनि यही शिविरमै बस्नुहुन्छ अनि अब
माइती हजुर माइती घरमा पनि अब आफ्नो ढेडी मजदुरी गरेर खाने दाइहरू गरिब हुनुहुन्छ अब त्यस्तो हुने खाने भएको भइदियो नि एउटा अवसर मिल्ने थियो मलाई पनि अब अनि उनीहरूलाई अब बिहान खाए बेलुका के खाम भन्ने उनीहरूलाई उस्तै समस्या छ अनि त्यही माथि अब मैले उनीहरूलाई कतिसम्म टेन्सन दिने अब दर्शक महानुभावहरू हामीले धेरै कुराहरू आज जस्ताको तस्तै प्रत्यक्ष रूपमा चाहिँ कुरा सुन्यौँ भोगेका कुराहरू भन्नुभयो उहाँले हामी माझ सर्लङ्ग पार्नुभयो संसारको हरेक कुनाबाट हामीलाई हेर्नुहुन्छ विश्व भूगोलबाट हेर्नुहुन्छ अमेरिका जापान क्यानाडा अस्ट्रेलिया अनि मलेसिया कुवैत सिङ्गापुर त्यसै गरी हङकङबाट हेर्नुहुन्छ क्रोएसियाबाट हेर्नुहुन्छ क्यानाडाबाट हेर्नुहुन्छ इन्डियाको हरेक स्टेटबाट हेर्नुहुन्छ इन्डियाको दर्शकहरूले हामी उहाँको यानि कि उहाँको श्रीमान र बलात्कारी ससुराको फोटो राख्नेछौँ स्क्रिनमा तपाईँले फोटो देख्नुहुनेछ स्क्रिनमा देखेको फोटो तपाईँले चाहिँ कहीँ कतै त्यो मान्छे देख्नुभयो भने यहाँले आफू बसेको ठाउँ आफ्नो कन्ट्याक्ट नम्बर या इन्डियाको कुन ठाउँमा तपाईँले हामीलाई कहाँबाट कसरी हेर्दै हुनुहुन्छ र उहाँलाई देख्ने बित्तिकै तपाईँले कमेन्ट गर्नुभयो आफ्नो ठाउँ ठेगाना दिनुभयो भने हामी त्यो ठाउँसम्म पुगेर चाहिँ अपराधीलाई समातेर यी चेलीका न्यायका लागि हामी अगाडि बढ्नेछौँ कथाभित्रको व्यथा जति गए पनि हुन त नेपालमा हुने खाने र ठुला बडाका छोरीबेटी यस्तो अवस्थामा पुग्थे भने न्याय कहिले पो पाइसक्थ्यो होला तर गरिब छिन् बेसहारा छिन् दुखी छिन् अबला छिन् कसैले सहयोग गरेन प्रहरी प्रशासन होस् नेपाल सरकार होस् त्यसै गरी स्थानीय सरकार होस् या नगर प्रहरी होस् कसैले सुनेन सबैको कान बुझ्दै रह्यो कसैले यो कुरालाई ठुलो मानेन सामान्य न हो भइहाल्छ भनेर टार्यो अझ भन्यो भने मेरा भाइ बन्धुहरू मेयर हुनुहुन्छ तैँले के गर्न सक्छस् भन्ने खालको च्यालेन्जिङ कुरा गरेर चाहिँ ससुरा र श्रीमान यतिखेर नेपालबाट भारतमा फरार छन् नेपालबाट भारतको कुनै ठाउँमा त होलान् इन्डियामा बस्नुहुने जुनसुकै दर्शकहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने स्क्रिनमा भएको फोटो देख्नुभयो भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोला आफ्नो नम्बर र ठेगाना हामी त्यो ठाउँसम्म पुगेर इन्डियाको प्रहरीसँग समन्वय गरेर हामी अपराधीलाई नेपाल झिकाउने काममा अगाडि बढ्नेछौँ हेर्नुहोस् त यी चेलीको अनुहार 27 वर्षीय चेली पटक पटक आफ्नै ससुराबाट बलात्कृत छिन् 56 वर्षका अपराधी बलात्कारी समाजका लागि कलङ्क धरतीका लागि बोझ ससुराले लडाइ फकाई कहिले पैसा कहिले के गरेर पहिलाको जेठी बुहारलाई पनि बलात्कार गरे र घरबाट भगाइयो आज दोस्रो बुहारी जब त्यो घरमा गइन् पहिलाको बुहारीले त यस्तो गर्थिन् उस्तो गर्थिन् मेरो भनेको हरेक कुरा मान्थिन् म पैसा दिन्थेँ रिचार्ज कार्ड दिन्थेँ जे भन्यो त्यही गर्थिन् मलाई खुसी पार्थिन् भनेर चाहिँ ललाई फकाई गरेर मुम्बईमा 2 पटकसम्म जबरजस्तीकरण गरे 27 वर्षीय आफ्नै बुहारीलाई 56 वर्षका ससुरा बुबा सरह होइन र हिन्दू धर्ममा ससुरा भनेको आफ्नै बुबा छोरी सरह बुहारी मानिन्छ तर त्यस्ता अपराधी कलङ्क र समाजका लागि एकदमै प्रताडित समाजका लागि भार धरतीका लागि बोझ र समाजमा पनि त्यस्ताहरूको स्थान किन भइरहेको छ त्यस्ताहरू किन बाँचिरहेका छन् किन सास फेरिरहेका छन् नेपाल सरकार प्रादेशिक सरकार सङ्घीय सरकार स्थानीय सरकार प्रहरी प्रशासन विभिन्न सामाजिक संस्थाहरूबाट त्यस्ता अपराधीलाई कस्तो खालको कारबाही हुनुपर्छ भन्ने बारेमा चाहिँ छिटोभन्दा छिटो ध्यानाकर्षण हुनुपर्छ दर्शक महानुभावहरू तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूको मनमा भएका भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला र त्यस्ता बलात्कारी ससुरालाई कस्तो कारबाही हुनुपर्छ त्यो पनि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला र यो भिडियो बढीभन्दा बढी सेयर गर्नुभयो भने हामी यी चेलीका लागि सहयोग सम्झनेछौँ टिकापुरको एउटा रेस्टुरेन्टमा आफ्नो जीविकोपार्जनको लागि भाँडा मोल्छिन् पोचा लगाउँछिन् सफा गर्छिन् तर यस्तो बेलामा पनि जीवनजीले एकदम सहयोग गर्नुभयो जसको कोही छैन उसको लागि जीवनजीले यहाँसम्म ल्याएर सहयोग गर्नु ठुलो महान कार्य हो तर आज यी चेलीका लागि अरू कोही नभए पनि हामी छौँ जसको कोही छैन त्यसको हामी र त स्वाभिमानी भन्ने हाम्रो मूल नाराका साथ आज हामी यो ठाउँसम्म आएका छौँ तपाईँलाई कसैले सहयोग नगरे पनि आज हामी गर्छौँ प्रहरी प्रशासन कहाँ गएर बुझ्छौँ कुरा कहाँसम्म पुग्यो मुद्दा कहाँसम्म पुग्यो तपाईँले दिएको उजुरीको सुनवाई किन भएन र अपराध गरे पछाडि भाग्न पाउनु भएन उम्कन पाउनु भएन इन्डिया होइन संसारको जुनसुकै कुना गए पनि हामी छोपेर ल्याउने तपाईँलाई आज बाछा गर्छौँ तपाईँसँग भएको प्रमाण पनि हामी यसै भिडियोसँग जोडेर राख्नेछौँ छातीमा हात राखेर भन्नुहोस् तपाईँको ससुराले तपाईँमाथि पटक पटक बलात्कार गरेकै हो गरेकै हो सर गरेकै हो घर पनि हो बिरामी हुँदा पनि अनि
राति छोरा सुत्यो बेला पनि हामी सुतेको बिस्तारामा जाने अनि उता श्रीमान सुतेको छ भने यताबाट चिमड्ने आता एकछिन टोयलेट परिजाउँ आना एकछिन भन्ने सासाले कुरा गर्ने सुत्न पनि नदिने रातिसम्म पनि त्यस्तै गर्ने के जहिले पनि कहिल्यै सुत्न पाइएन त घरमा राम्रोसँग अनि सासू बाहिर मिन्सबाट बाहिर भए पनि अनि अथर जाने अनि बाहिरबाट अनि मेरो कपाल लुच्ने अनि मैले उसलाई चिपर्दाखेरि अनि के भयो भन्दाखेरि अनि फेरि गइहाल्ने भयो तलतिर आफ्नो रुममा सुत्ने ठाउँमा फेरि अझ एकछिन राति पछाडि आउने अनि फेरि अनि मेरो सिधै छातीमा हात लैजाने अनि घाँटीमा समाउने अनि बाहिर ता भन्ने सासाले अनि यहाँ छोरो सुत्या छ यस्तो गर्दा गर्दै तपाईँलाई अलिकति लाज लाग्दैन घिन लाग्दैन भन्दिम उठाम भन्ने अनि नराम्रो शब्दले गाली गर्ने अनि जाने अनि मेरो मर्या बाउ किन छुनुहुन्छ बाउलाई मात्रै छुनी जम्मै अनि मेरो मर्या बाउले के बिराछ र मैले आफूले त मेरो बुवा कस्तो हुनुहुन्थ्यो मैले देख्न पाइनँ चिन्न पाइनँ भनेपछि तपाईँले मेरो बुवालाई बार बार किन छुनुहुन्छ भन्ने भने तर अन्डियोस् जा निस्कियो अहिले निस्कियो भन्ने छोरो भयो बेला पनि बाउ छोरा मिलेर पनि मलाई मेरो विचार गर्नका लागि पनि छोराले पनि मिलेर अनि मलाई एकै ठाउँ सुत्यो बेला पनि चिमट्ने अनि हातखुट्टा समाउने अनि छाती समाउने अनि मेरो यस्तो भएको छ हेर्न भन्ने अनि लिङ्ग समेत देखाउने त्यस्तो गर्दा अनि मेरो श्रीमानले केही गर्न सकेन। दर्शक महानुभावहरू आज म पुरुष भएको हिसाबले पनि नतमस्तक छु। सकी नसकी मेरा हातखुट्टाहरू काँपिरहेका छन्, मन एकदम बिथुलिएको छ, गला अवरुद्ध भएको छ। 27 वर्षीय यी पीडित चेलीको आवाज संसारको सबै मिडिया माझ पुगोस्। त्यस्ता अपराधी ससुरालाई हदैसम्म कारबाही हुनुपर्छ। अझ भन्यो भने फाँसीको सजाय सुनायो भने मात्रै एक दुईजना अपराधीहरूलाई एक दुईजना बलात्कारीहरूलाई अनि मात्र यस्ता कामहरू रोकिन्छन्, नभए मामा घर न हो गइन्छ आइन्छ भन्ने खालको कमजोर मानसिकता भएका त्यस्ता अपराधीहरू अझै बढ्न थाल्छन्। ससुरा र श्रीमानको मिलिमतो अझ भन्यो भने घरको सबैजनाको मिलिमतोले म आज यस्तो अवस्थामा पुगेँ। 16 महिनाकी नानीको 16 महिनाकी छोरीलाई काखी च्यापेर कहाँ पुगिनन्, सबै कहाँ पुगिन्, हार गुहार गरिन्, कसैले सुनेन। मनको पीडा मनभित्रै रह्यो। आज 27 वर्षीय चेली तपाईँहरू माझ आफ्ना मनका बिलौनाहरू पीडाहरू व्यथाहरू आर्तनादहरू वेदनाहरू पोखिरहेकी छिन्। भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला र आजबाट हामी पनि चेलीका उद्धारका लागि चेलीको न्यायका लागि चेलीको उद्धारका लागि पर्नेछौँ। इलाका प्रकारले टिकापुरमा के भइरहेको छ, उहाँहरू किन त्यहाँसम्म पुग्न सक्नु भएन, किन सुनवाई भएन, खबरदारीको लागि पनि हामी पुग्नेछौँ। र इन्डियामा यदि कदम कदाचित हामीले स्क्रिनमा दिएको फोटो भएको श्रीमान या ससुरा उहाँको तपाईँले कतै देख्नुभयो भने तपाईँ बसेको ठाउँ र तपाईँको नम्बर कमेन्टमा छोड्नुहोला। हामी त्यो ठाउँसम्म आएर इन्डियन प्रहरीसँग समन्वय गरेर कराकझ्याप पारेर भए पनि अपराधीलाई कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा कारबाहीको लागि खबरदारी गर्नेछौँ र यी चेलीलाई न्यायका लागि हामी अगाडि बढाउनेछौँ। नेपालमा तमाम छन् संस्थाहरू, नेपालमा भएका च्याउ जस्तै उम्रेका तमाम एनजिओहरू छन्, सबैले यी चेलीको आवाज सुन्नुभयो। तपाईँहरूसँग पनि आफ्नो मनको कुरा तपाईँले गर्ने सपोर्ट साथ छ भने सहयोग गर्नुहोला। नआत्तिनुहोस्। आज हामी यो ठाउँसम्म आएका छौँ, टिकापुर बजारमा छौँ। तपाईँले गरेको काम जति जे छ आफ्नो बाँच्नका लागि छोरीलाई हुर्काउनु भएको छ, तपाईँको लागि कोही पनि छैन। आज तपाईँ यो ठाउँसम्म हुनुहुन्छ, तपाईँले न्याय पाउनुहुनेछ, त्यसको लागि हामी तपाईँलाई सहयोग गर्नेछौँ। के गर्नुपर्ने हो, आफ्नो बलबुताले भएसम्म हामी तपाईँले न्याय तपाईँलाई दिलाएर छोड्ने काममा चाहिँ हामी अगाडि बढ्नेछौँ। हरेस नखानु होला। अपराधीहरू भागे पनि कहाँ जाला मछली मेरै ढडिया भने चाहिँ कहाँ जालान् र नेपाल त आउने पक्कै हो, या इन्डियै भए पनि हामी त्यहाँसम्म पुगेर भए पनि ल्याउनेछौँ। तपाईँ नडगमाउनु होला, हरेस नखानु होला, मनलाई स्थिर बनाउनुहोस्, बलियो बनाउनुहोस्। गाह्रो साह्रो पर्यो हामीलाई सम्झनुहोस्, के गर्नुपर्ने हो हामी छौँ। नेपालमा तमाम संस्थाहरू छन्, त्यहाँसम्म पनि हामी पुगौँला, तपाईँको लागि गर्नुपर्ने हामी काम गरौँला। राम्रोसँग बस्नुहोस्। थ्याङ्क यू सो मच। धन्यवाद। दर्शक महानुभावहरू, 27 वर्षीय बुहारीलाई 56 वर्षका ससुराले आफ्नै ससुराले पटक पटक जबरजस्तीकरणी गरे, बलात्कार गरे। हामी यस्ता घटनाहरू तपाईँहरू माझ पेश गर्न नचाहँदै पनि बाध्य छौँ आज गर्नको लागि। भन त तपाईँले भन्नुहुन्छ कमेन्टमा चाहिँ यस्ता घटनाहरू किन ल्याउनुहुन्छ, यसले समाजलाई अझ बिगार्छ। बिगार्न त बिगार्छ, तर यस्ता घटनाहरू यदि नल्याउने हो भने घटनाहरू बढ्न थाल्छ। हजारौँ लाखौँ चेलीहरू अन्यायमा पर्छन्, बलात्कारको शिकार बन्छन्, आफ्नै दाइ भाइ ससुराबाट, आफ्नै बुबाबाट। त्यसको लेखाजोखा, त्यसको न्याय कसले दिलाउने? मिडिया भनेको समाजको संवाहक हो। यदि मिडियाले सत्य कुरा ल्याउन सकेन, सत्य कुराको बाँडफाँड गर्न सकेन, अन्यायमा परेकालाई न्याय दिलाउन सकेन भने
त्यो मिडिया नै होइन। हाम्रो काम भनेको खबरदारी गर्ने काम हो। आज यी 27 वर्षीय चेलीमाथि जुन अन्याय भएको छ त्यो भोलि कसै अरू माथि होला, तपाईँकै छरछिमेकमा कोही आफन्तमाथि होला। के चुप्पो लागेर बस्ने, के मुखमा दही जमाएर बस्ने? पक्कै कदम कदाचित त्यस्तो गर्नु हुँदैन। अपराध गर्ने भन्दा अपराध गरेको हेर्ने, अपराध गरेको ठुलो हेर्ने मान्छे महाअपराधी हो। हामी महाअपराधी बन्न चाहन्नौँ। आज यी चेलीमाथि एक चेली गरिब भएको कारण, यी चेली बेरोजगारको समस्या भएको कारण, बेरोजगारी, गरिबी, अशिक्षा भएकै कारण आज बलात्कारको शिकार भइन्। मुखमा तालचा लगाइयो, कसैले बोल्नु भएन यस्तो कुराहरू, यी कुराहरू मिडियामा ल्याउनु भएन भन्दै पनि आज यी चेली मिडियामा आएर आफ्नो कुरा राखिन्। तपाईँहरूले उहाँलाई सहयोग गर्नुहोला, उहाँका न्यायका लागि तपाईँले आफ्नो मन तनदेखि सहयोग गर्नुहोला। यति भन्दै क्यामेरातर्फ दिपेन्द्र शाही र लक्ष्मण जोशीका साथ म बिदा लिन्छु। नमस्ते।